महान फुटबलर पेलेको निधन। कान्तिपुर समाचारमा आज सबैका स्वीकार्य र प्रेरणा बनेका फुटबलका जादुगर पेलेको महाप्रस्थान र उनको जीवनमाथि सहकर्मी सबिना कार्कीले तयार पारेको विशेष सामग्री। मन्त्रीहरू छनौटको सकसमा सत्तारूढ दल, निश्चित मापदण्ड बिना नै भागबण्डा गरिँदा विषयगत ज्ञान नभएकाहरू नेतृत्वमा। गृहमन्त्रीको निर्देशनपछि कार्यविधि विपरीत खटिएका 221 सुरक्षाकर्मी फिर्ता अनि अन्तर्राष्ट्रियमा बेन्जामिन नेतन्याहु बने 6औं पटक इजरायलको प्रधानमन्त्री। नमस्कार, अब मुख्य समाचार। फुटबलका जादुगर महान खेलाडी पेलेको 82 वर्षको उमेरमा निधन, विश्व खेल जगत शोकमा। मन्त्री छान्दा न मापदण्ड न योग्यता, भाग पुर्याउन उप प्रधानमन्त्रीको लर्को। सुशासनका लागि मन्त्रालयको संख्या घटाउने सुझाव कागजमै सीमित। संसदको पहिलो दल बन्ने एमालेको कसरत, पार्टी एकताका लागि एकीकृत समाजवादीसँग सम्बन्ध सुधारको प्रयास, स्वतन्त्र सांसदलाई पनि भित्र्याउने तयारी। पर्यटकीय गतिविधि बढाउन होमस्टे प्रबन्धनमा गण्डकी प्रदेश असफल, अनुदान लिएका धेरै जसो होमस्टे बन्द, 48 करोड लगानी खेर। र इजरायलमा बेन्जामिन नेतन्याहुद्वारा प्रधानमन्त्री पदको शपथ ग्रहण। संसदका 120 सदस्य मध्ये 63 जनाले दिए नयाँ सरकारलाई विश्वासको मत। विश्व फुटबलका लेजेन्ड पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि क्यान्सरका बिरामी पेलेको आज बिहान ब्राजिलको साओ पाओलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भएको हो। गत सेप्टेम्बर 2021 मा आन्द्राबाट ट्युमर निकालेपछि पेले निरन्तर चिकित्सकको निगरानीमा रहेका थिए। स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि उनलाई गत नोभेम्बरमा अस्पताल भर्ना गरिएको थियो। पेलेकी छोरी नासी मेन्टोले उनको अवस्थाबारे विश्वभरका फुटबल समर्थकलाई सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै आएकी थिइन्। आज उनले परिवारका सबै सदस्यले पेलेको पार्थिव शरीरमाथि हात राखेको तस्बिर राख्दै हामी जे छौँ सबै तपाईलाई धन्यवाद भन्दै पोस्ट गरेकी छिन्। यस सम्बन्धी थप सामग्री हामी खेलकुद समाचारमा प्रसारण गर्नेछौँ। संघीयता कार्यान्वयनमा गएपछि खर्च बढेको भन्दै मन्त्रालय र मन्त्रीको संख्या घटाउन राज्यकै निकायहरूले सुझाव दिइरहेका छन्। तर संख्या घटाउनु त कता हो कता, दलीय भागबण्डा पुर्याउन अझै थप्ने गृह कार्य भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो चरणमै 3 जना त उप प्रधानमन्त्री नै बनाएका छन्। सबै घटकलाई सरकारमा ल्याउँदा उप प्रधानमन्त्री अझै थपिने सम्भावना छ। त्यसमाथि मन्त्री बनाउँदा उसको योग्यता र क्षमता हेर्ने गरिएको छैन। यसले सुशासन कायम गर्ने आफ्नै प्रतिबद्धतालाई दलहरूले धज्जी उडाएको देखिन्छ। 7 राजनीतिक दलको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले पहिलो चरणमै 3 जनालाई उप प्रधानमन्त्री बनाए। संविधानमा 25 जनाभन्दा बढी मन्त्री बनाउन नपाइने व्यवस्था छ। तर मन्त्रालयको संख्या संविधानले किटान गरेको छैन। त्यसको फाइदा उठाउँदै गठबन्धन सरकारले मन्त्रालय थप्ने र सबै दललाई चित्त बुझाउन उप प्रधानमन्त्रीको संख्या बढाउने नीति लिएको देखिन्छ। यसले सरकारले नै गठन गरेका समितिका सुझावको धज्जी उडाएको छ। धेरै उप प्रधानमन्त्री बनाउनु पनि जरुरी देख्दिनँ कि मैले देख्दिनँ। त्यसले गर्दाखेरि एउटा हामीले विधि पद्धति बसाल्ने हो नि त। र नागरिकलाई त वास्तवमा चाहिएको त सुशासन हो नि, हैन? नागरिकलाई चाहिएको त विकास हो, समृद्धि हो, र देशभित्रै रोजगारी हो, देशभित्रै शिक्षा हो, हैन? देशभित्रै स्वास्थ्य हो, हैन? तपाईको नागरिकहरू चाहिँ रोजगारीको लागि खाडी जानुपर्ने अवस्था छ, हैन? विदेशतिर भौतार्नुपर्ने अवस्था छ। नागरिकले खोजेको यो हो। नागरिकलाई त कुनै शासन व्यवस्थासँग कुनै लेनदेनै छैन के। त्यसो त उप प्रधानमन्त्री र मन्त्री हुनेहरूको योग्यता समेत किटान गरिएको छैन। प्रतिनिधि सभामा निर्वाचित हुनुलाई नै मन्त्रीको योग्यता मानिएको छ। उसको दक्षता र क्षमता नहेरी दलीय भागभण्डाका आधारमा मन्त्री बनाउने गरिएको छ। जिम्मेवारी दिँदा पनि क्षमता हेर्ने गरिएको छैन। नेतालाई खुसी पार्न मन्त्रालय बाँडफाँड गर्ने र नेताका नजिक भएकाहरूलाई मन्त्री बनाउने गरिएको छ। यसले राज्यको सुशासनमा मात्र प्रश्न उठ्दैन, राज्यको ढुकुटीमा समेत अनावश्यक व्यवहार
थपिने गरेको छ। एकदमै कम हुनु पनि भएन, एकदमै बढी हुनु पनि भएन। अब मन्त्रालय बेसरी कम भयो, कामै गर्न पनि गाह्रो हुन्छ। फेरि सबभन्दा बढी भयो भने पनि फेरि त अनावश्यक झन्झट मात्रै हो नि त। अनावश्यक मन्त्री हाम्रो चाहिएको छैन नि त। मन्त्री उप प्रधानमन्त्रीहरू त कतिपय प्रधानमन्त्रीहरू त नेपाल त एउटा फ्याक्ट्री जस्तो भएको छ। प्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री भन्छन् नि, अथवा मन्त्रीहरू उत्पादन गर्ने फ्याक्ट्री भन्छन् नि, त्यस्तै भइरहेको छ। त्यही भएर यो फ्याक्ट्री चाहिएको छैन हामीलाई। 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता समर्थक दललाई भाग पुर्याउन 6 जनालाई उप प्रधानमन्त्री बनाएका थिए। केन्द्रमा जस्तै प्रदेशमा पनि दलीय भाग पुर्याउन मन्त्रालय थप्ने विकृति अघिल्लो कार्यकालमा देखिएको थियो। प्रशासनिक सुधारका लागि सरकारले पटक पटक बनाएका समितिहरूले मन्त्रालयको सङ्ख्या घटाउन सुझाव दिए पनि त्यसको कार्यान्वयन हुनु त कता हो कता, उल्टै खर्च बढाउने प्रवृत्तिलाई सरकारले प्रोत्साहन गरिरहेको छ। अझ वैकल्पिक शक्ति भनिएकाहरूले नै मन्त्रीको सङ्ख्या बढाउने र खर्चको भार बढाउने निर्णयको साक्षी बन्न पुग्नु अर्को दुर्भाग्य देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, तपाईँ कस्ता व्यक्तिलाई मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ? जनताको आवाज प्रायोजक 3 गुना बढी टिक्छ, दाम ठिक छ, हुलास ग्याल्भोलुम, शक्तिशाली हङ्सी सिमेन्ट, अब 53 ग्रेड सहित हङ्सी सिमेन्ट। डिश होम फाइब्रोनेट प्रेजेन्ट्स मेगाफाई खुसीको अपग्रेड, V-Bond वर्ल्ड क्लास इकोनोमिक्स अफिस चेयर विथ 4 years वारन्टी। साधारण बल्ब भन्दा उज्यालो वेगा LED बल्ब, भविष्य उज्यालो छ। NIC एसिया बैंक लिमिटेड, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। जगदम्बा सुपर शाइन तथा जगदम्बा गाल्वा प्लस जस्ता पाता, जीवनभरको भरोसा। गाउँदेखि सहरसम्म अनि देशको लागि सोच्ने एउटा युवा चाहियो। देशको समस्यालाई ध्यान दिने, जनताको भावना बुझ्ने, शिक्षित होस्, जनताहरूको मनोभावना बुझ्ने खालको होस्। यो देशमा चाहिँ अलिकति चाहिँ युवाहरूलाई आफ्नो भिजन सहित युवा जोस जाँगर भएको मन्त्री चाहियो। नागरिकहरूको हित अनुकूल काम गर्ने, निष्पक्ष, दिन दुखीको लागि, सर्वसाधारणको लागि काम गर्ने व्यक्ति जो युवा होस् र अहिले समसामयिक जुन समस्याहरू छन् त्यसलाई समाधान गर्न सक्ने हुनु पर्यो। अहिलेको युवाहरू अलि बुझेको जानेको आइडिया हुन्छ जस्तो लाग्छ। नयाँ भिजन बनाउन सक्ने मन्त्री र फरक अनुहार, फरक चाहिँ योग्यता भएको मन्त्री आउन सक्यो। कम्तीमा पनि डिग्री पास गरेको व्यक्तित्वहरू हुन आवश्यक छ। भ्रष्टाचार नगर्ने त्यस्तो व्यक्ति चाहियो। जनताको भावना बुझ्ने, देशमा विकास भएछ छैन, गाउँमा ठाउँमा क्षमतावान पनि हुनु पर्यो र जनता पक्षमा काम गर्ने पनि हुनु पर्यो। सर्वमान्य सिद्धान्तलाई महत्त्व दिने व्यक्तिहरूलाई, महिला, दलित, जो पिछडिएका वर्गका, यसमा इमानदार र युवाहरू आइदियो भने झन् राम्रो। हाम्रो देशको लागि, हाम्रो मधेसको लागि काम इमानदारीपूर्वक काम गरोस्। देशलाई हाँक्न सक्ने क्षमतावान, नैतिकवान, कुनै किसिमको अभियोग नलागेको हुन्छ, इमानदार युवा, भ्रष्टाचारी नहोस्, इमानदारिता होस्। देश र जनताको हितमा काम गर्ने व्यक्ति अब मन्त्री हुनुपर्छ। प्राकृतिक स्रोत साधनले भ्याएसम्मको चाहिँ विकास निर्माणलाई सकभर अगाडि बढाउने चाहिँ देशको लागि केही गर्छु भन्ने भिजन बोकेको नयाँ अनुहार र त्यसमा पनि युवा जोस जाँगर भएका त्यो व्यक्ति जनहितको लागि हुनुपर्छ, चाहे वृद्ध होस्, चाहे युवा होस्, चाहे जुनसुकै दलको होस्। युवा शक्तिहरूलाई स्वदेशमै रोजगार उपलब्ध गराउने विशेष योजना ल्याउँछ। सरकारका 4 मन्त्रीले शपथ खाए पनि जिम्मेवारी नतोकिँदा सिंहदरबारमा बस्ने कुर्सी पाएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्रीहरूको जिम्मेवारी तोक्न नसकेर एमाले अध्यक्ष केपी शर्मा ओलीको मुख ताकिरहेका छन्। यही बेला शक्ति बाँडफाँड र सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन भन्दै ओलीको नेतृत्वमा कार्यदल बनाइएको छ। कार्यदलका नाममा सरकारको साँचो अब बिस्तारै पुष्पकमल दाहालको हातबाट फुत्केर ओलीको हातमा पुग्ने र प्रधानमन्त्री चाहिँ कठपुतलीमा परिणत हुने सम्भावना बढेको छ। सत्ताको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष दाहालले गरेका छन्, तर प्रधानमन्त्री बनेको एक साता नपुग्दै सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने जिम्मा एमाले अध्यक्ष ओलीले पाए। त्यो मात्रै होइन, शक्ति बाँडफाँडको विषय पनि अब ओली नेतृत्वकै कार्यदलले टुङ्ग्याउनेछ। सरकार चलाउने नीति र पदीय भागभण्डाको साँचो गठबन्धनको तर्फबाट एमाले अध्यक्ष ओलीको हातमा सरेको छ। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो। सरकार गठन भएको एक साता पनि भएको छैन। प्रधानमन्त्रीले कम्तीमा शक्ति बाँडफाँडसम्मका विषय आफै छलफल चलाउन सक्थे। उनले आवश्यक ठानेनन् वा जिम्मा पाएनन्, त्यो उनैले जानुन्।
तर यसले प्रधानमन्त्री निरीह बन्ने र सर्वेसर्वा ओली हुने प्रश्न देखाएको छ। त्यसो त विगतमा आफू प्रधानमन्त्री हुँदा ओलीले राजनीतिक संयन्त्रको कुरा उठ्ने बित्तिकै ठाडै अस्वीकार गरेका थिए। कतिसम्म भने कोरोना महामारी विरुद्ध जुझ्न सबै दल मिलेर काम गर्ने प्रस्ताव समेत ओलीले स्वीकारेनन्। शक्ति विवादकै कारण नेकपा छिन्न भिन्न भयो। त्यसपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले बनाएको राजनीतिक संयन्त्रमाथि समेत ओलीले प्रश्न उठाएका थिए। तर अहिले सुरुमै ओलीले कार्यदलको नेतृत्व लिँदा शक्ति भागबण्डादेखि सत्ता चलाउने योजनाको समेत नेतृत्व लिइसके। यसले प्रधानमन्त्री दाहाल कुर्सीमा मात्रै बस्ने र हर्ताकर्ता चाहिँ ओली नै हुने सङ्केत गर्छ। यतिसम्म हाम्रा चाहिँ कार्यक्रमहरू गर्न सकिन्छ युफारको कोलिएसनमा भन्नसम्मको लागि त ठिकै हो। तर सरकारलाई नियन्त्रण गर्ने हदसम्म त्यो पहिलाको संयन्त्र के भएको थियो भने सरकारलाई चाहिँ अवाञ्छित तरिकाले दबाब राख्ने गरेर हैन, त्यो सरकारमाथि लोड हुने गरेर चाहिँ त्यस्तो संयन्त्रहरू बनाउनु हुँदैन। किनकि त्यो संयन्त्रले त्यो दिशानिर्देश गर्ने चाहिँ कुनै त्यसलाई चाहिँ सरकारले चिन्दैन त्यस्तो संयन्त्रलाई हैन। त्यस्तो संयन्त्रले चाहिँ मात्रै के गर्छ भने सरकारमाथि अवाञ्छित दबाब मात्रै राख्छ, त्यो सहयोगी खासै हुँदैन। 7 दलको समर्थन अनि आफूसँग थोरै सङ्ख्या भएकाले प्रधानमन्त्री दाहालले अरूको चित्त बुझाएर सरकार चलाउन सजिलो छैन। अधिकांश मन्त्रालय बाँड्नुपर्ने र एमालेको समर्थन निर्णायक हुने स्थिति भएकोले प्रधानमन्त्री बाध्यतामा पनि देखिन्छन्। यस्तो अवस्थामा ओली नेतृत्वको संयन्त्रले दाहाललाई स्वतन्त्र रूपमा अगाडि बढ्नबाट रोक्ने निश्चित छ। र यसले चाहिँ समान्तर शक्ति केन्द्रको सिर्जना गर्छ, जसको कारणले गर्दा एकातिर चाहिँ सरकारको काम कारबाहीमाथि हस्तक्षेप गरेर सरकार पनि विवादित हुन्छ र सरकारको अनि छवि पनि नकारात्मक हुन्छ भने अर्कोतिर चाहिँ के भन्दा समान्तर शक्ति केन्द्र हुन्छ जुन चाहिँ के भन्दा जनताप्रति उत्तरदायी हुँदैन। धेरै दल मिलाएर सरकार बनेकाले संयन्त्र आवश्यक भन्न पनि सकिएला। तर मन्त्री परिषदले त्यस्तो संयन्त्र हुने भएकोले अलग्गै समानान्तर संरचना चाहिँदैन। अझ संयन्त्रले प्रधानमन्त्रीको काममा हस्तक्षेप गर्यो भने त सरकार निकम्बा हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, सरकार सञ्चालनमा सहयोग गर्न बनाइने राजनीतिक संयन्त्रलाई के भन्ने? ए. प्रभावकारी बनाउने प्रयास, बी. प्रधानमन्त्रीको अधिकार सङ्कुचन र सी. नेता व्यवस्थापन गर्ने ठाउँ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आकांक्षी धेरै हुँदा सरकारलाई समर्थन गरेका साना दललाई मन्त्रीको टुङ्गो लगाउन सकस परेको छ। 20 सिट सहित संघीय संसदमा चौथो ठूलो दल बनेर सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 5 जनाले मन्त्रीमा दाबी गरेका छन्। सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनिसकेका छन्। सांसद मध्ये शिशिर खनालले शिक्षा, डाक्टर तोसीमा कार्कीले स्वास्थ्यमा दाबी गरेका छन्। सोभिता गौतम, मनिष झा र डोल प्रसाद अर्याल पनि मन्त्रीका आकांक्षी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा मन्त्री बनाउने र सत्ता साझेदार दलबीच छलफल भएपछि मात्र नाम टुङ्गो लाग्ने बताएको छ। शीर्ष सतहमा सत्ता सहयात्री दलहरूबीच छलफल भएको छ र साझा न्यूनतम कार्यक्रमहरू बनाउने भन्ने कुरा भएको छ। त्यो बाहेक अन्य कुराहरू प्रधानमन्त्रीज्यूले पहिला सत्ता सहयात्री दलहरू यसमा थपिन सक्ने सम्भावना पनि छ। त्यो निर्धारण भइसकेपछि मात्र थप छलफल अगाडि बढ्छ। समर्थन मात्र गर्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारमा जाने निर्णय गरेपछि मन्त्रीका आकांक्षी बढेका छन्। राप्रपामा विक्रम पाण्डे, धवल शमशेर राणा, ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र दीपक बहादुर सिंहले मन्त्रीका लागि दाबी गरिरहेका छन्। राप्रपाले अध्यक्ष राजेन्द्र लिङदेनकै नेतृत्वमा सरकारमा सामेल हुने तयारी गरेको छ। हाम्रो 14 जना नै अनुभवी, क्षमतावान र ऊर्जावान साथीहरू हुनुहुन्छ। हाम्रो अरू दलहरूमा जस्तो विगतका सरकारहरूमा जस्तो हामी विशेष गरी हामी चाहिँ एजेन्डा केन्द्रित राजनीतिक दल हुँदाखेरि हामीले को व्यक्ति चाहिँ सरकारमा जाने अथवा नजाने भन्नुभन्दा पनि प्रभावकारी उपस्थिति कसरी गर्ने भन्ने हाम्रो चाहिँ योजना रहन्छ।
राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने सरकारमा जान नहुने पक्षमा उभिएका छन्। 12 सिट जितेको जनता समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट सरकारमा जाने नजाने निर्णय गर्ने भनेको छ। जनमत पार्टी उद्योग मन्त्रालय लिएर अब्दुल खानको नेतृत्वमा सरकारमा सहभागी भइसकेको छ। नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा नगएर तत्काललाई समर्थन मात्र गर्ने जनाएको छ। राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म सरकारलाई समर्थन गरेका छैनन्। समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभाको दोस्रो दल नेकपा एमाले संसदभित्रैबाट पहिलो पार्टी बन्ने प्रयासमा लागेको छ। यसका लागि एमाले आफैबाट फुटेर बनेको एकीकृत समाजवादीसँग सम्बन्ध सुधार गर्न चाहेको छ। संघीय संसदमा संविधानको धारा 76 को उपधारा 3 अनुसार फाइदा लिन सकिने देखेपछि एमाले नेताहरू नेपाली कांग्रेसलाई उछिनेर पहिलो दल बन्ने प्रयासमा लागेका हुन्। नेकपा एमाले 78 सिटसहित प्रतिनिधि सभाको दोस्रो ठुलो दल हो। पहिलो दल नेपाली कांग्रेससँग एमालेको भन्दा 11 सिट बढी छ, अर्थात् 89 सिट छ। 10 सिट जितेको एकीकृत समाजवादीलाई एमालेमा विलय गराउने हो भने एमालेको सिट संख्या 88 पुग्छ। केही स्वतन्त्र सांसदलाई थप्दा एमाले पहिलो दल बन्ने सम्भावना देखेपछि एमालेका दोस्रो तहका नेताहरू अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवादमा छन्। अब मनोविज्ञानको हिसाबले हामी अलग भएर बस्नुहुन्न भन्ने नै मान्यता हो, किन अब एक्जिस्ट गर्दैन। अरू नयाँ ढङ्गले अब अर्को पार्टी बनाएर एकीकृत समाजवादी बनाएर त्यो टिकाउनै नसक्ने भइसकेपछि अब एमालेमा समाहित हुने बाहेक उहाँहरूसँग विकल्प छैन। एकीकृत समाजवादीका नेताहरू पनि एमालेसँग एकताको पक्षमा देखिएका छन्। उनीहरूले अध्यक्ष नेपाललाई एमालेसँगको सम्बन्ध सुधारमा सुझाव दिएका छन्, तर त्यसका लागि एमाले अध्यक्ष ओली तयार हुनुपर्ने शर्त उनीहरूको छ। संवादको कुरा गर्ने भन्दा अब पोलिटिकल राजनीतिक प्रणाली हौँ। एमालेसँगको हिजो लामो त्यो पार्टी निर्माणको कठिन समयहरूमा हामी सँगसँगै भएको कारणले व्यक्तिहरूका व्यक्तिगत सम्बन्धका आधारमा भएका संवादहरू त स्वाभाविक छन्, ती जीवन्त छन् र सबैसँग एक प्रकारको संवाद छ नै। संसदको सबैभन्दा ठुलो दल बनेर एमालेले संवैधानिक रूपमा आफूलाई सुरक्षित गर्न खोजेको देखिन्छ। सरकार फेल भयो भने फेरि राष्ट्रपतिबाट धारा 76(3) बमोजिमको लार्जेस्ट पार्टी जो छ त्यसलाई अल्पमतको सरकार गठन गर्न आह्वान। पुष्पकमल दाहाल नेतृत्वको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हो। यो सरकार ढल्यो भने अर्को सरकार उपधारा 2 अनुसार नै गठन हुन्छ कि उपधारा 3 मा जान्छ भन्नेमा संविधानविदको मत बाजिएको छ। अरू दलहरू मिलेर बहुमत पुर्याउने अवस्था आयो, बहुमत पुग्यो भने त्यो अवस्थामा राष्ट्रपतिले फेरि 2 प्रयोग गर्न हुँदैन भन्ने संविधानको मकसद होइन। सरकार गठन र संविधानको व्यवस्था जे भए पनि नेपाली कांग्रेस ठुलो दल बनेकोमा चिन्तित देखिएका एमाले नेताहरू पार्टी एकीकरणको माध्यमबाट भए पनि संसदमा ठुलो दल बन्ने कसरतमा लाग्नुको पछाडि राजनीतिक अभिष्टले काम गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। गठबन्धन भत्किनुको दोष एक अर्कालाई देखाउँदै कांग्रेसका नेताहरू सार्वजनिक रूपमा नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेता शेखर कोइराला समूहले मुखैमा आएको सत्ता गुम्नुको दोष सभापति शेरबहादुर देउवातिर तिर्स्याएको छ। संस्थापन पक्षले भने पार्टी पदाधिकारी समेत जिम्मेवार नभएको बताउँदै उनीहरूको भूमिकामाथि गम्भीर छलफल गर्नुपर्ने बताएको छ। पार्टी सत्ताबाट बाहिरिएपछि शेखर कोइराला पक्षीय नेताहरू आक्रोशित छन्। पार्टीमा बृहत छलफल नै नगरी सीमित व्यक्तिको लाभका लागि बालुवाटारमा हुने निर्णयले निर्वाचनमा सबैभन्दा ठुलो दल भएर पनि उपलब्धि गुमाउनु परेको यो समूहको निष्कर्ष छ। गठबन्धन भत्किनुको जिम्मा सभापति देउवाले लिँदै पदबाट राजीनामा दिनुपर्ने माग पनि कोइराला समूहले अघि सारेको छ। अरू पदहरू हामीले लिएको भए त्यसले हजारौँ कार्यकर्तालाई राम्रो हुन्थ्यो, जनताको चाहनालाई पनि राम्रो हुन्थ्यो। त्यही अभिमत जनताले पनि दिएका थिए। त्यो सीमित व्यक्तिहरूको स्वार्थका निम्ति नेता जिम्मेवार नहुँदाको कारणले, दूरदर्शी नहुँदाको कारणले गर्दा वास्तविक स्थिति अहिले देखियो। आफू भूमिकामा बस्ने, आफूहरू निर्णय प्रक्रियामा रहने, आफूहरूले सबै वार्ता प्रक्रिया अगाडि बढाउने, हामीलाई चाहिँ सबै कुरा चाहिँ ठिक भइरहेछ भनेर चाहिँ अन्तिम समयसँग भन्ने, अनिखेर दोष चाहिँ जो चाहिँ प्रक्रियामै सामेल छैन, सिन्सियरली बरु आफ्नो सुझाव दिइराखेको छ अनि उसलाई दोष लाउने।
कोइराला पक्षीय नेताहरूले सभापतिको चर्को आलोचना गर्न थालेपछि संस्थापनले पनि उपसभापति धनराज गुरुङ तथा महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको भूमिकामाथि प्रश्न उठाएको छ। आज काङ्ग्रेसलाई यति ठुलो लस भएको छ, जनताहरू निराश छन्, साथीहरू निराश छन्, यो भारी हामीले किन भएको छ त उहाँहरूले हुन्छ नि। पदाधिकारी साथीहरूले पनि हामीलाई चाहिँ निमन्त्रणै आएन भनेर चाहिँ पन्छिने अवस्था पनि छैन, किनकि पदाधिकारी भनेको त पार्टी सभापतिको अन्य पदहरू, सभापति पछिका पदाधिकारीहरूको नि उहाँहरूको पनि आफ्नो पनि जिम्मेवारी छ। नयाँ सत्ता गठबन्धनका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि समानान्तर छलफल चलाएको काङ्ग्रेस नेतृत्वले एमाले माओवादी बीच बढेको सम्बन्ध भने चालै पाएन। पार्टीले अकस्मात सङ्घदेखि प्रदेशसम्मका सरकार गुमाउनु परेपछि कार्यकर्ता तहमा पनि आक्रोश र निराशा बढेको छ। पुस 22मा काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। बैठकमा कोइराला पक्षीय नेताहरूले सभापति देउबाको राजीनामा सहित विशेष महाधिवेशनको माग उठाउने तयारी गर्दा संस्थापन पक्षले भने पदाधिकारीमाथि नै प्रश्न तिर्स्याउने योजना बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। संसद सचिवालयले फौजदारी अभियोग लागेका एकजना सांसदलाई संसदीय कारबाहीमा सहभागी हुन रोक लगाएको छ भने अदालतले दोषी करार गरेको अर्का एक सांसदलाई भने निर्वाध छोडिदिएको छ। चुनावमा प्रतिस्पर्धा गर्न नरोक्ने तर निर्वाचित भएपछि कानुन आकर्षित गर्ने प्रवृत्तिले स्वार्थको राजनीतिलाई बढावा मात्रै गराएको छैन, व्यक्ति हेरेर कानुनको व्याख्या गर्ने अभ्यास पनि सुरु भएको छ। फरार अभियुक्तकै रूपमा उम्मेदवारी दिएका लक्ष्मी महतो कोइरीले महोत्तरी 1बाट निर्वाचन मात्रै जितेनन्, सांसदको शपथ पनि लिए। यस्तै 31 करोड भ्रष्टाचार गरेको अभियोगमा मुद्दा चलिरहेका टेकबहादुर गुरुङ मनाङबाट जितेर प्रतिनिधि सभा सदस्य बने। सांसदको लोगो लगाएका यी दुई मध्ये कोइरी संसदीय प्रक्रियामा सहभागी हुन पाउनेछन् भने गुरुङ मुद्दाकै कारण निलम्बितको अवस्थामा छन्। गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। कोइरी हत्या मुद्दामा जिल्ला अदालतले दोषी करार गरेर फरार रहेका व्यक्ति हुन्। जबसम्म अदालतले फैसला नगरुन्जेलसम्म प्रत्येक व्यक्तिलाई एउटा निर्दोष मान्नुपर्छ भन्ने सिद्धान्त पनि छ फौजदारी न्यायको। तथापि अब यो कानुनले के भनेको छन्, भ्रष्टाचार जन्य कसुरमा चाहिँ आरोपित व्यक्ति चाहिँ उसले काम गर्न पाउँदैन, उसको त निलम्बन हुन्छ, उसको पद चाहिँ निलम्बन हुन्छ। त्यो फैसलाको टुङ्गो नलाग्नु, भोलि फैसलाबाट सफाइ पायो भने फेरि बहाली हुने कुरो त भइहाल्यो भनेपछि मुद्दा विचाराधीनकै अवस्थामा पनि निलम्बन हुने व्यवस्था चाहिँ कानुनमै भएको हुनाले यतापट्टिको केसमा भ्रष्टाचार जन्य कसुरमा चाहिँ आरोपपत्र दायर भएको कुनै पनि जनप्रतिनिधि अथवा राष्ट्र सेवक अथवा कर्मचारी चाहिँ स्वत निलम्बन। निवारण ऐनमा चाहिँ मुद्दा चल्ने बित्तिकै सस्पेन्ड हुन्छ, फेरि त्यही मान्छेलाई ज्यान मुद्दामा चाहिँ मुद्दा चल्ने बित्तिकै सस्पेन्ड हुँदैन, कानुनमै छैन। कतिखेर सस्पेन्ड हुन्छ भने ऊ जेलमा पर्यो भने सस्पेन्ड हुन्छ, त्यो पनि जेल परुन्जेली, जेलबाट निस्क्यो भने भोलि गएर फेरि जागिर पनि खान पाउँछ, राजनीतिक संसदमा काम कारबाही पनि गर्न पाउँछ। यो कानुनमा एकरूपता नभएको समस्या हो। यो फौजदारी अभियोग लागे पनि निर्वाचनमा उम्मेदवार बन्न पाउने कानुनी प्रावधानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि फाइदा पुर्यायो। दोहोरो नागरिकताको आरोपमा मुद्दा खेपिरहेका लामिछानेले त आफ्नै स्वार्थबाजी नै मन्त्रालय नै सम्हालेका छन्। सर्वोच्च अदालतमा मुद्दा चलिरहेका बेला लामिछानेले उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा उनी मातहतकै प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतमा मुद्दा छ। अब त्यतिको कारणले कानुनी रूपमा भन्नुहुन्छ भने पदमा बस्न अयोग्य भन्न मिल्दैन, तर राजनीति र नैतिक रूपमा भन्नुहुन्छ भने आफ्नै मन्त्रालयको मातहतको अनुसन्धान निकायमा अनुसन्धान भइराखेको मान्छे त्यही निकायको हाकिम भएर आएपछि त्यो अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन। फौजदारी मुद्दामा पनि फरक कानुनी व्यवस्थाले कसैलाई काखा बनाएको छ भने कसैलाई पाखा। चुनावमा प्रतिस्पर्धा गर्न नरोक्ने तर निर्वाचित भएपछि कानुन आकर्षित गर्ने प्रवृत्तिले स्वार्थको राजनीतिलाई बढावा दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
दार्चुलाको लिपुलेख, लिम्पियाधुरा, कालापानी र नवलपरासीको सुस्ता लगायतका क्षेत्रमा भारतले लामो समयदेखि नेपालको सीमा अतिक्रमण गरेको छ। सन् 1950 को सन्धि पुनरावलोकन गर्न बनाइएको प्रबुद्ध व्यक्तिहरूको समूह EPG ले तयार पारेको प्रतिवेदन अलपत्र छ। अमेरिकाको MCC र चीनको BRI का बहस सकिएका छैनन्। विभिन्न बहुपक्षीय तथा क्षेत्रीय चासो नेपालमा बढ्दो छ। यस्तो अवस्थामा नयाँ सरकारले सूझबुझपूर्ण रूपमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने सुझाव कूटनीतिज्ञहरूले दिएका छन्। छिमेकका दुई मुलुक भारत र चीनको आपसी प्रतिस्पर्धा र विश्व शक्ति केन्द्रको चासो यस क्षेत्रतर्फ बढिरहेको अवस्थामा नेपालमाथि पनि विश्वको ध्यान आकर्षित भइरहेको छ। रणनीतिक उद्देश्य बोकेका विभिन्न क्षेत्रीय तथा बहुपक्षीय संगठन पनि नेपालमा सक्रिय भइरहेका छन्। शक्ति मुलुकको होडबाजीको केन्द्रबिन्दु नेपाल पनि बनिरहेको अवस्थामा सूझबुझपूर्ण ढङ्गले कूटनीतिक सञ्चालन गर्नुपर्ने धारणा विज्ञहरूको छ। अहिले एउटा प्राथमिकता हाम्रो चाहिँ के हो भने के हो त हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ के गर्दाखेरि उपयुक्त रूपमा प्राप्त हुन्छ। कुनै पनि मुलुकको परराष्ट्र नीति आन्तरिक राजनीतिको प्रतिबिम्ब मानिन्छ। लामो समयदेखिको अस्थिर राजनीतिका कारण नेपाल अन्तर्राष्ट्रिय मञ्चमा दरिलो उपस्थिति जनाउनबाट चुकेको छ। आन्तरिक रूपमा पनि साझा धारणा बनाउन नसक्दा राष्ट्रसङ्घीय मञ्चहरूमा नेपालका पक्षबाट भएका कतिपय निर्णयको आलोचना समेत हुने गरेका छन्। दुईटा छिमेकीहरूसँगको सम्बन्धलाई प्राथमिकता भन्ने एउटा छ भनेदेखि अहिले चाहिने एउटा टाढाको तर ऊ पनि आफूलाई छिमेकी भन्छ, त्यो टाढाको छिमेकी पनि अत्यन्त प्रखर रूपमा अत्यन्त दरिलो रूपमा चाहिने नेपालमा त्यो अन्तर्राष्ट्रिय त्यो प्रतिस्पर्धाको कारणले उपस्थिति जनाउन खोजिरहेछ। 177 मुलुकसँग नेपालको कूटनीतिक सम्बन्ध छ। अब शक्ति मुलुकसँगको सम्बन्धलाई सन्तुलनमा राख्दै छिमेकसँग विश्वासमा आधारित सम्बन्धलाई प्राथमिकतामा राख्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ। प्राथमिकतामा छिमेकी मुलुकहरू बढ्छन्, त्यसको साथसाथै हामीले चाहिँ महाशक्ति राष्ट्रहरूसँग अरू मुलुकहरूसँग विश्वासमा आधारित सम्बन्ध, सम्मानमा आधारित सम्बन्ध कायम राख्न सक्नुपर्छ। नेपाल अध्यक्ष रहेको सार्क निष्क्रिय जस्तै छ भने बिमस्टेक र BBIN जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय संगठन पनि खासै प्रभावकारी छैनन्। छिमेकसँगका बारम्बार दोहोरी रहने सीमा विवादका समस्या एकातिर छन् भने अर्कोतिर विश्व शक्ति केन्द्रको रणनीतिक स्वार्थको केन्द्रबिन्दु बन्ने खतरा कायमै छ। यस्तोमा नेपालले विवेक पुर्याएर राष्ट्रिय हितलाई केन्द्रमा राख्दै परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किरण अधिकारी, काठमाडौँ। अर्थ र विकास। पर्यटकीय गतिविधि बढाउन गण्डकी प्रदेश सरकारले होमस्टेमा 48 करोड रुपैयाँ लगानी गर्यो। पर्वतमा मात्र होमस्टेको सहयोगका लागि प्रदेश सरकारले पहिलो वर्षमै 4 करोड 80 लाख रुपैयाँ वितरण गरेको थियो। तर अधिकांश होमस्टे अनुदान लिएकै वर्ष पाहुना नआएको भन्दै बन्द भएका छन्। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 7 खरेयाको कुस्मा सामुदायिक होमस्टेले 10 लाख रुपैयाँ अनुदान लिए पनि बन्द भयो। आर्थिक वर्ष 75-76 मा पर्वतका 48 होमस्टेलाई प्रदेश सरकारले 10 लाख रुपैयाँका दरले अनुदान दिएको थियो। अनुदान लिएका धेरैजसो होमस्टे बन्द भइसकेका छन्। यहाँको स्थानीय सरकारबाट हाम्रो कुस्मा सामुदायिक होमस्टेलाई चाहिँ एकदम न्यून मात्रामा मात्रै सहयोग भएको छ। डस्टबिनहरू यस्तोहरू मात्रै, डस्टबिनहरू थोरै मात्र सहयोग भएको छ, धेरै सहयोग भएको छैन। कतिपय होमस्टेले सरकारबाट लिएको अनुदानको दुरुपयोग समेत गरेका छन्। फलेवास, महाशिला, बियादी र मोदी गाउँपालिकाका केही होमस्टेले प्रदेश सरकारबाट लिएको अनुदान अनुत्पादक क्षेत्रमा लगानी गरेको आरोप लागेको छ। तर पनि होमस्टेको अनुगमन गर्न प्रदेश सरकारले चासो दिएको छैन। सरकारबाट अनुदान लिएर सञ्चालन भएका होमस्टेहरू लाई अब निरन्तरता दिनुपर्ने हो। उहाँले चाहिँ कन्टिन्युटी दिनुपर्छ र यसमा चाहिँ अब उहाँहरूको यो कन्टिन्युटी दिँदाखेरि उहाँहरूको आफ्नो व्यावसायिक प्रवर्धनमा पनि टेवा पुग्छ। त्यसो त पर्वतमा मात्र नभई गण्डकी प्रदेशका 11वटै जिल्लाका होमस्टेको अवस्था कमजोर बनेको छ। प्रदेश सरकारको होमस्टे प्रवर्धन गर्ने नीति असफल जस्तै भएको छ। 324 होमस्टेमा सरकारले गरेको 48 करोड लगानी समेत बालुवामा पानी सरह भएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। यो वर्ष धानको उत्पादन 6.94% बढेको छ।
गत वर्षभन्दा यो वर्ष 3,55,847 टन धान बढी फलेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्ष 54,86,000 टन धान उत्पादन भएको जनाएको हो। गत वर्ष 51,30,000 टन मात्र उत्पादन भएको थियो। उत्पादन बढ्दा पनि नेपाललाई अझै करिब 12 लाख टन धान पुग्दैन। अन्न, बिउ, सिँचाइ र रासायनिक मलको व्यवस्था गर्न नसक्दा अपेक्षित रूपमा उत्पादन बढाउन नसकिएको हो। भने चाहिँ उही बर्सातमा माथिबाट पानी परे भरमा सिँचाइ भएर मात्रै इरिगेसन भइरहेछ, हिउँदमा सिँचाइ छैन। र अनि अर्को कुरो रासायनिक मलमा पनि हामीले अलिकति नियमित तरिकाले आपूर्ति गर्न सकेका छैनौँ। त्यसकारण पनि हामीले सोचे जस्तो उपलब्धि लिन नसकेको। धान रोपाईको क्षेत्रफल भने गत वर्षको भन्दा 2% कम थियो। धानको उत्पादकत्व पनि 0.38 अङ्कले बढेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 33% उत्पादन बढेको छ। यस्तै लुम्बिनी प्रदेशमा 15%, प्रदेश 1 मा 5%, कर्णालीमा 3 र मध्य प्रदेशमा 0.18% बढेको छ। बागमती र गण्डकी प्रदेशमा भने करिब 3.5% उत्पादन घटेको छ। मुलुकको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको 13% योगदान हुँदा धानको मात्र 4% छ। जाडो लागेसँगै विद्युतको माग बढ्दै जाँदा ट्रान्सफर्मर पड्किने समस्या आएकाले विभिन्न स्थानमा अहिले झ्याप्पै बत्ती जाने गरेको छ। अझ यही बेलामा नेपाल विद्युत प्राधिकरण आफैले बिजुलीको तार भूमिगत गर्ने र ट्रान्सफर्मर थप्ने काम अगाडि बढाइरहेको छ। अर्कोतर्फ काठमाडौँमा सडक बस्ता र मर्मतको काम पनि भइरहेकाले बिजुली जाने समस्या थपिएको छ। विद्युत प्राधिकरणका अनुसार अहिले विद्युतको उच्च माग हुने समयमा 1668 मेगावाट माग छ, जसका लागि नेपाल विद्युत प्राधिकरणबाट 482 र यसकै सहायक कम्पनीबाट 462 मेगावाट उत्पादन भइरहेको छ। यसबाहेक निजी क्षेत्रका आयोजनाबाट पनि 528 मेगावाट उत्पादन भइरहेको छ भने भारतबाट 177 मेगावाट आयात गरिएको छ। यो समयमा भारतबाट 19 रुपैयाँमा बिजुली आयात गरिएको छ। महँगो बिजुली खरिद गरी उद्योग धन्दामा भने यही समयमा प्राधिकरणले 10 रुपैयाँ 10 पैसामा बेचिरहेको छ। महँगोमा खरिद गरेर सस्तोमा बेच्नु परेपछि प्राधिकरणले उद्योग धन्दालाई विद्युतको माग उच्च हुने समयमा लोड घटाउन भनेको छ, जसका कारण 19 मेगावाट उद्योग धन्दाले लोड घटाइदिएका छन्। बिजुली नपुगेर आपूर्ति भने नरोकेको प्राधिकरण बताउँछ। दुई ठाउँहरूमा ट्रान्सफर्मर कहीँ चाहिँ अब इभन ट्रान्सफर्मरको पनि सर्टेन फेज वाइज ओभरलोड भएको हुन्छ हैन। फेज ब्यालेन्स पनि गरेर छौँ हाम्रो कतिपय इन्जिनियरहरूले गरेर पनि समाधान हुन्छ। यदि त्यस्तो ट्रान्सफर्मर यदि ओभरलोड भने ट्रान्सफर्मर हामी इमिडिएटली थप्छौँ र त्यो नेपाल विद्युत प्राधिकरणको लागि हामीले त्यसलाई त्यत्रो ठुलो समस्या पनि होइन, यो प्राकृतिक चिज हो, हामी समाधान गर्छौँ। कार्तिकमा 1500को हाराहारीमा रहेको माग जाडो लागेसँगै बिस्तारै बढेको छ, जसका कारण ट्रान्सफर्मर पड्कने समस्या देखिएको हो। माग बढ्दै गएका स्थानमा थप ट्रान्सफर्मर राख्ने र बिजुलीको भूमिगतका काम पनि यही बेलामा अघि बढाइएको छ। त्यस स्थानमा केही समयका लागि विद्युत कटौतीको सूचना दिएर केही समयका लागि विद्युत काटिने गरेको प्राधिकरणको दाबी छ। खेलकुद समाचार। महान फुटबल खेलाडी पेलेको निधनमा ब्राजिलमा 3 दिनको शोक बिदा घोषणा गरिएको छ। 82 वर्षीय सुपरस्टार पेलेको नेपाली समयअनुसार गैराती 12:12 निधन भएको ब्राजिलको साओ पाउलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालले बताएको थियो। ब्राजिलियन राष्ट्रपति जायर बोल्सोनारोले पेलेको निधनप्रति समवेदना प्रकट गर्दै ब्राजिललाई फुटबल माध्यमबाट विश्वमा अब्बल साबित गरेको आफ्नो ट्विटरमा लेखेका छन्। उनको निधनमा ब्राजिलका उच्च अधिकारी सहित जनताहरूले सामाजिक सञ्जाल मार्फत समवेदना दिइरहेका छन्। विश्व खेलकुदमा नै प्रेरणा रहेका पेलेको निधनमा फुटबल स्टार लियोनल मेसी, रोबर्ट लेभान्डोस्की, क्रिस्टियानो रोनाल्डो, नेमारदेखि नयाँ पुस्ता अर्लिङ हाल्यान्ड, केलिन एम्बापे, गाबी रोड्रिगेज लगायतले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिइरहेका छन्। यस्तै विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले फुटबलका जादुगर पेले सधैँ अमर रहिरहने बताएका छन्। उनले एक भिडियो सन्देश राखेर पेलेलाई विश्व फुटबललाई दिएको योगदानलाई सधैँ सबैले प्रेम गरिराख्ने समेत उल्लेख गरे। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेन, पूर्व राष्ट्रपति बाराक ओबामा लगायत विभिन्न देशका उच्च पदस्थ व्यक्तित्वहरूले पेलेको निधनप्रति दुःख व्यक्त गरेका छन्। शहीद स्मारक ए डिभिजन लिग आगामी फागुन 19 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फा र ए डिभिजन
क्लब बीच हिजो भएको छलफलले लिगको नयाँ मिति तय गरेको हो। यसअघि पुस 26 गते लिग हुने तालिका थियो, तर क्लबले तयारी खर्च समयमै नपाएको भन्दै खेल्न नसक्ने बताएपछि नयाँ तालिका बनेको हो। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा डिभिजनका 14वटै क्लब सहभागी बैठकमा अर्को सिजनको लिग भने पुसमै सुरु गर्ने सहमति भएको छ। क्लब र इन्फा बीच सोमबार थप छलफल गरी पुरस्कार राशि, गुणस्तरीय खेल स्थल लगायतका विषयमा सम्झौता गर्ने तयारी छ। टाइटल स्पोन्सर तथा प्राविधिक पक्षबारे आगामी सोमबार छलफलमा टुङ्गो लाग्ने बताइएको छ। अब चाहिँ इन्ट्री कहिलेसम्म गर्ने भन्ने इन्ट्रीको पनि अब डेटहरू हामी त्यो सोमबार फाइनल गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू छ। कतिपय कुरा रेगुलेसनमा मेन्सन गर्नु छ, कतिपय कुराहरू चाहिँ हामीले चाहिँ सहमतिहरू गर्नु छ, र कतिपय कुरा प्राविधिक कुराहरू हामीले चाहिँ मिलाउनु छ। त्यस कारणले गर्दा त्यो गृह कार्य लिगकै सन्दर्भको गृह कार्य हो। लिग डबल राउन्ड रोबिन फर्मेटमा हुनेछ। अहिले क्लबहरू खेलाडी अनुबन्धनमा व्यस्त छन्। लिगको साबिक विजेता मसिन्द्र फुटबल क्लब हो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।